र अलिकति मान्छेको मैले के देखेको छु भने अलिकति आकाङ्क्षाहरू अलिकति बढेको पनि देखेको छु, केही आशावादिता मान्छेहरूमा पलाएको देखेको छु। त्यो कोही प्रधानमन्त्री वा मन्त्री भएर मात्रै पनि होइन होला, अब अलिकति स्थायित्व आउने भयो भनेर सबै क्षेत्रमा अलिक उत्साह पनि आएको छ। अनि शङ्काको सुविधा हामीले सबैलाई दिनुपर्छ। अब यो त अन्तिम हो कुराहरू, किन अन्तिम हो भन्दाखेरि दुईवटा ठुल्ठुला दलहरू मिलेर सरकार बनाएको छ, अब यहाँभन्दा हुने त केही पनि छैन। विभिन्न दलहरू, पाँचवटा सातवटा दलहरू मिलेर सरकार बन्दाखेरि कहिले सरकार ढल्ने हो, त्यही भइ पनि राखेको छ। कुनै सरकार 3 महिनासम्म चल्ने, कुनै 4 महिनासम्म चल्ने। यो भइसकेपछि अब हामीले एउटा कमिटमेन्ट गरौँ भनेर दुईवटा ठुल्ठुला दलहरू, र यो अलिकति ओपन पनि छ, पहिलेको जस्तो भित्री लुकाइएको कुरा पनि केही छैन। अघिल्लो 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारको नेतृत्व गर्नुहुनेछ। त्यस पछाडिका झन्डै 1.5 वर्षभन्दा अलिक बढी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गर्नुहुनेछ। यो ओपन छ, त्यसले गर्दा स्थायित्व यसले खोजेकै हो, र यसको लागि भनेको हामी सबैको फेरि यसलाई सफल बनाउने। यो अब यसले यसलाई असफल हुने यसलाई छुट छैन, यसलाई सफल बनाउनुपर्छ।